स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने प्रधानमन्त्री दाहालको आश्वासन। शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता। संसदमा ओलीको आक्रोश। शरणार्थी प्रकरणमा निर्दोष फसाउन खोजेको आरोप। आफू संलग्न भएको प्रमाण जुटाउन चुनौती। एकपटक माओवादी भएर काम गर्न प्रधानमन्त्री दाहाललाई विप्लवको सुझाव। जनताका चाहनालाई समयमा नै सम्बोधन नगरे विद्रोह हुने चेतावनी। संघीयताको खारेज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने जनमोर्चाका अध्यक्ष केसीको माग। नेपालमा संघीयता विरुद्धको जनमत तयार भइरहेको जिकिर। र मदन फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। बालिकाहरूमाथि यौन दुर्व्यवहार भएको पुष्टि। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने बताउनु भएको छ। बेपत्ता योद्धा परिवार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सबै दलको सहमतिमा नै सो विधेयक संसदबाट पारित हुने दावी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्ने, उनीहरूलाई शहीदको सम्मान दिने र परिवारलाई उचित क्षतिपूर्ति परिपूरण सहितको व्यवस्था गर्न आफू पुरै लागि पर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले जनयुद्ध र जनआन्दोलनका योद्धाहरूलाई शहीद घोषणा गर्ने, फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउने काम गरेकोमा आफूलाई गर्व लागेको बताउनुभयो। अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौँ भनिएको छ। त्यसकारण यो कुरा आज तपाईहरुलाई सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व पनि महसुस हुन्छ। हामी टुङ्ग्याउँछौँ। बेपत्ता योद्धाहरू अब उहाँहरूको स्थिति जानकारी भइदियो भने मात्रै हामीले चित्त बुझाउने ठाउँमा र उहाँहरूलाई राज्यले शहीदको सम्मान दिने र हामीले परिपूरणको व्यवस्था भनेर जसरी भनिएको छ त्यो परिपूरणको व्यवस्था, शहीद परिवारलाई सम्मान, सुरक्षा, उनका छोराछोरीहरूको चाहिँ जागिर या अरू सुविधाका कुरा जो दिनी भनिएको छ त्यो विधेयकमा, यी कुराहरू चाहिँ भयो भने हामी चित्त बुझाउने ठाउँमा छौँ। प्रधानमन्त्री दाहालले माओवादी लडाकुहरूलाई 2 लाख दिने निर्णय अदालतको स्टे अर्डरका कारण रोकिएको समेत स्पष्ट पार्नुभयो। उहाँले आफूले कुरा थोरै र काम धेरै गर्ने गरेको पनि दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने काम भइरहेको आरोप लगाउनु भएको छ। एक साता अघि नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा एक प्रमाण प्रस्तुत गर्ने दावी गरेका ओलीले कसैको नाम भने उल्लेख गरेनन्, तर अनुसन्धानमा सरकार गम्भीर नभएको आरोप लगाए। त्यसो त उनले यो सरकारले अनुसन्धान गरेको विषय नभएर छोप्न खोज्दा खोज्दै छोप्न नसकिएको विषय भएको बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत वैशाख 28 गते जेठ 4 गते नक्कली भुटानी शरणार्थी प्रकरणको तथ्य प्रमाण खोजेर संसद बैठकमा प्रस्तुत गर्ने बताएका थिए। तर 4 गते प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रमले उनको सम्बोधन प्रभावित भएको थियो। एकाएक सूचना सार्वजनिक गर्ने दावी गरे पनि सदनमा सम्बोधनका क्रममा सरकारको आलोचना गर्नु तथा दोषी उम्कने तथा निर्दोष फस्ने गरी काम नगर्ने तथा त्यसो भइरहेको आरोप लगाउनु सिवाय यो प्रकरणमा थप कुरा केही बताएनन्। कोही पनि दोषी छुट्नु हुँदैन, तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ। म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ। अझ भयावह रूपमा आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन। त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ।
चाहन्छु नै कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ। केपी शर्मा ओली प्रधानमन्त्री रहेकै समयमा मन्त्री तथा एमालेका नेता यो प्रकरणमा मुछिए पनि आफू यो प्रकरणमा कतै सामेल भएको शङ्का लागे अनुसन्धान गर्न चुनौती दिएका छन्। रहर लागेको छ, एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। शरणार्थी प्रकरणलाई निष्पक्ष छानबिन गर्न माग गरेका अध्यक्ष ओलीले आफूले प्रधानमन्त्री र काङ्ग्रेस सभापतिलाई भेटेको विषयलाई गलत रूपमा प्रचार गरेको टिप्पणी गरे। नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा, ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने त्यस विषयमा छलफल गर्दैनन्। अनि मानिलिउँ 3 जना नेता भेट्दाखेरि पनि 2टा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गयो। केपी ओलीले अर्थो गर्ला बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। केही दिन अघि मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणको सबै भण्डाफोर गर्छु भन्ने एमाले अध्यक्ष ओलीले अहिले समयको अभाव देखाउँदै पन्सिना खोज्नुलाई जनमानसको ध्यान अन्तै मोड्न खोजेको जानकारहरूको बुझाइ छ। देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले संवेदनशील विषयलाई हल्का रूपले प्रस्तुत गर्दा त्यसले अनुसन्धानलाई प्रभाव पार्न सक्छ। त्यति मात्रै होइन, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीप्रति जनताको अविश्वास पनि बढ्ने भन्दै उच्च पदमा बसेका व्यक्तिलाई सार्वजनिक अभिव्यक्ति दिनु अघि सोचेर मात्रै बोल्न जानकारहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताका चाहनालाई समयमा अनि सम्बोधन नगरी विद्रोह हुने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनयुद्ध पनि जनताका माग र गुनासा नसुन्दाको विरोधमा भएको भन्दै अहिले पनि सोही स्थिति आइरहेको बताउनुभयो। उहाँले सरकारले मन्त्री परिषदमा जनचाहना अनुरूपका प्रस्ताव गरे आफूले सडकबाट साथ दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई एकपटक पुनः माओवादी बनेर काम गर्न आग्रह गर्नुभयो। उहाँले जनताका माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उल्लेख गर्नुभयो। राम्रो नेता पनि हो। पहिला हामीले भनेका छौँ एउटा समय आएको छ, मैले उहाँलाई भनेको पनि छु, तपाईँले क्याबिनेटमा प्रस्ताव गर्नुहोस्, हामी रत्नवर्गमा जुलुस गर्छौँ। हामी गर्न तयार छौँ नि, सरकारमा हौँ कि नहौँ, हामीलाई त्यो सरोकार छैन नि। हामी हरेक मोर्चा एउटा किसानको घरमा जे समस्या उठ्छ हामी तयार छौँ आज पनि त्यहाँ उभिनको लागि। आजका नेपालका युवाहरूलाई जबरजस्त तपाईँको चाहिँ विदेशीहरूको चाहिँ गल्ली गल्लीमा बेच्दाखेरि त्यसको विरुद्धमा लड्न हामी तयार छौँ। सरकारले आँट गर्नुपर्छ, एकचोटि प्रचण्डको विरुद्ध माओवादी जस्तो बन्नु पऱ्यो नि त। बन्ने आँट गर्नुहुन्छ, हामीलाई यो छ। जस्तो कि यो भनेको फेरि कुनै आलोचनाको कुरा होइन, जनतालाई हित हुने हुन्छ नि। महासचिव चन्दले अब पुनः एउटा अर्को इतिहास रच्ने बेला आएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले संहिताको खारेज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा अध्यक्ष केसीले संहिता खारेजीको कुरा सरकारको नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा संहिता विरुद्धको जनमत तयार भइरहेको पनि बताउनुभयो। उहाँले लोकतन्त्र र गणतन्त्रलाई सिद्ध्याउने खतरा रहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुनुपर्ने पनि बताउनुभयो। कालापानीबाट भारतीय सेना हटाउने कुरा पनि नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताउनुभयो।
हटाइने छ भन्ने वाक्य थप गर्नुपर्छ। धेरै कुरा हुन्छ यहाँ, धेरै यहाँ कुरा हुन्छ, तर त्यति ठुलो भूभाग अहिलेसम्म तपाईँ चाहिँ छिमेकीले कब्जा गरेर राखेको छ। मभन्दा पहिले बोल्ने मान्यज्यूले भन्नुभयो, पहिलेका कतिपय सरकारले भन्दै थिए कि अब चाहिँ हामीले यो मुलुकलाई स्वर्ग गराउँछौँ, तुइन चाहिँ पहिले चाहिँ हटाइन्छ भनेर गफ गरे होइन। त्यस कारणले अहिले पनि तुइनबाट चाहिँ नेपाली जनता खोला परेको हाम्रो स्थिति छ। त्यस कारणले अब यो कालो पानी नेपालको लागि चाहिँ ठुलो एउटा चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि छिमेकीले जबरजस्ती चाहिँ कब्जा गरेर राखेको छ। त्यसबारेमा तपाईँ चाहिँ यहाँ प्राय कहिले कता नै कुरा उठ्छ, तर त्यसलाई जोरदार रूपले चाहिँ सरकारले त्यसको पहल गरेको देखिन्न। उहाँले वर्तमान सरकार कायम हुनुपर्ने र सरकारले ल्याएका नीति कार्यक्रम पारित हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चालू अधिवेशनबाट नै संसदबाट पास गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बेपत्ता पारिएका व्यक्तिहरूको सवाल, सत्य निरूपणको सवाल, मेलमिलापको सवाल लगायतका संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय र विधेयक चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले चालू अधिवेशनबाट नै यससँग सम्बन्धित विषयहरू सधैँका लागि निष्कर्षमा पुर्याउने बताउनुभयो। प्रमुख सचेतक लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका बारेमा कानून तथा मानवाधिकार समितिले बनाएको 11 सदस्यीय उपसमितिमा छलफल सुरु हुने बताउनुभयो। निष्कर्षमा पुर्याउँछौँ। मभन्दा बढी मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीजीले यहाँ आग्रह भन्नुहोला, प्रतिबद्धता व्यक्त गर्नुहोला। जहाँसम्म मलाई लाग्छ हामी यसै अधिवेशनबाट यो विधेयकलाई पास गरेर यो विषयलाई अब हामी हमेसाका निमित्त राम्रोसँग सम्पादन गर्ने गरेर निष्कर्षमा पुर्याउने गरेर अगाडि बढ्छौँ। प्रमुख सचेतक लेखकले सबै राजनीतिक दलहरू मिलेर देशको विकास गर्नुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मदन फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक, बालिकाहरूमाथि यौन दुर्व्यवहार भएको पुष्टि। सार्वजनिक संस्थानहरूमा राजनीतिक नियुक्तहरू गर्दा बेरोजी बढिरहेको महालेखा परीक्षक शर्माको टिप्पणी। बेरोजु महालेखा परीक्षकले निकाल्ने कामको रूपमा नबुझ्न आग्रह। र एल साल्भाडोरको फुटबल स्टेडियममा समर्थकहरू बीचको ठेलमठेल हुँदा 12 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले मुआब्जा विवादको समस्या समाधान गर्न विशिष्टीकृत संरचना बनाउनु पर्ने बताउनु भएको छ। आइतबार सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्दै सांसद गौतमले देशका विभिन्न आयोजनाहरू मुआब्जा विवादका कारण सम्पन्न हुन नसकेको भन्दै ती समस्याहरूलाई समाधान गर्न विशिष्टीकृत संरचना बनाउनु पर्ने बताउनु भएको हो। उहाँले रैथाने बाली, बिउ बिजन, नस्ल र कृषि तथा पशुपन्छीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समूहहरूलाई स्रोत दिएर जिम्मेवार बनाउनु पर्ने बताउनुभयो। त्यसैगरी कृषि, पशुपन्छी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तर उन्नति गरी यस्तो वस्तुहरूको ओसार पसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा प्रयोगशाला स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने एउटा संशोधन राखेको छु। त्यस्तै बुँदा नम्बर 33 मा
कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशालाका कुराहरू गरिएको छ। त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने कुराहरू पनि गरिएको छ। यसमा मैले थप्ने भनेको छु, जस्तो यो कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने चाहिँ मेरो संशोधन प्रस्ताव हो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 2 मा रहेको साँखु र वज्र योगिनीलाई विश्व सम्पदा सूचीमा समावेश गर्न समेत आग्रह गर्नुभयो। विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउन होटल, राजमार्ग र विभिन्न ठाउँहरूमा चार्जिङ स्टेसन स्थापना हुनुपर्नेमा पनि उहाँको जोड रहेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्व प्रकाश शर्माले देशको आर्थिक दुरावस्थाको दोषी कोही एक व्यक्ति मात्र नभएको बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले देशको आर्थिक दुरावस्था हुनुमा एक व्यक्ति मात्र दोषी नभएको बताउनु भएको हो। उहाँले देशका शीर्ष नेताहरू सबै राजनीतिक उपलब्धिहरूको अंशियार र कमजोरीहरूको पनि जिम्मेवार भएको बताउनुभयो। उहाँले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले फूल नदेखेको काँडा मात्रै देखेको टिप्पणी गर्नुभयो। ओलीले यस्तो प्रवृत्ति त्याग्नुपर्ने उहाँको भनाइ रहेको छ। मुलुकको अर्थतन्त्रमा जटिलताको जिम्मेवार वर्तमान सरकार मात्रै नभएको उहाँले स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कुण्ठा व्यक्त गर्नुभएको बताउनुभयो। उहाँले ओलीले संसदमा हेडसरले जसरी पढाएको भन्दै त्यस्तो शैली गलत शैली भएको बताउनुभयो। सरकारको प्राथमिकता निर्माण गरिएका कार्यक्रमहरूलाई र यसभन्दा अगाडिका राम्रा कार्यहरूलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। र त्यो सुरुवात पनि उहाँले बागमती, मकवानपुर र ललितपुर जोड्दै त्यति बेला इन्द्रबानिया र मेरो क्षेत्र जोड्दै पुलबाट सुरुवात गर्नु हो। त्यो पछि खासै हामीले प्रगति पनि देखेको छैन। घोषित रूपमा त फेरि हामी यी सबै सन्धि सम्झौताहरूका पक्षमा कोही पनि छैन। त्यसैले नेपालको पोलिटिक्सको डाइनामिजम बुझिहाल्नुहुन्छ। मैले योभन्दा यसको ज्यादा उत्तर दिनुपर्छ जस्तो लाग्दैन। देशलाई लान सक्ने, फैलाउन सक्ने बाटो के हो भन्ने कुरा पहिचान यो नीति तथा कार्यक्रममा छैन। यसै विषयमा उहाँले असाध्यै महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ र सरकारलाई हाम्रो आग्रह छ। हामीले दलको तर्फबाट, पार्टीको तर्फबाट हामीले आग्रह गरेका छौँ। मान्य संसदीय दलका नेता केपी शर्मा ओलीजीले राख्नुभएको छ। यसलाई, यो नीति तथा कार्यक्रमलाई जस्ताको तस्तै स्वीकार गर्न सकिने अवस्था छैन। यसलाई रिराइट गर्नुपर्छ, पुनर्लेखन गरिनुपर्छ, त्यो पनि हामीले भनेका छौँ। नीति तथा कार्यक्रमको जुन फेरिस्ट छ पुलिन्दा, त्यसको चाहिँ उहाँले चिरफार गरिदिनु भएको, शल्यक्रिया गरिदिनु भएको। त्यसलाई उहाँहरूले सकारात्मक ग्रहण गर्नुहुन्छ। त्यसले अग्रगमनको परिवर्तनको लाई संस्थागत गर्ने, नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने, प्रतिफलहरू प्राप्त गर्ने, निराशाहरू हटाउनेतिर जान्छ। उहाँहरूले त्यसलाई प्रतिशोधको रूपमा लिनुभयो भने त्यो जनतालाई धोका हुन्छ। त्यसैले त्यो पूजा गर्न लिएर आएको त थिएन होला नि त, छलफल गर्नै लिएर आएको। अनि छलफल गर्न लिएर आउने अनि छलफल गर्यो भनेर डराउनेले किन लिएर आएको, किन सरकार चलाएको, किन नीति कार्यक्रम बनाएको, कसले लेखिदिएको थियो, उहाँहरूलाई नै थाहा छैन भने। उहाँले सत्तारूढ दलका नेताहरूको दिमागमा विष र प्रतिशोध मात्रै भरिएको टिप्पणी गर्नुभयो। खोटाङको दिक्तेल स्थित रूपाकोट मुजुवागढी नगरपालिका 2 मा रहेको मदन शुभम फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। सार्वजनिक अध्ययन प्रतिवेदनमा आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नामबाट स्थापना गरेको सभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूलाई निर्वस्त्र भई अश्लील शब्दहरू प्रयोग गर्ने, निर्वस्त्र भई मसाज गर्न लगाउने, संवेदनशील अङ्गहरूमा हात हाल्ने र शारीरिक सम्पर्कका लागि आग्रह गर्ने गरेको उल्लेख गरिएको छ। स्थगल अध्ययन समितिको प्रतिवेदनबारे जानकारी दिँदै बालबालिका शान्ति
श्रेष्ठ राष्ट्रिय अभियान सिजपका अध्यक्ष राजेश शर्माले विद्यालयको प्रार्थनाको समय वा अन्य कुनै समयमा पनि बालबालिकाको अगाडि निर्वस्त्र हुने, बालबालिकाहरूलाई लहरै राखेर यौनजन्य गतिविधि गर्ने लगाउने गरेको लगाएको पाइएको बताउनुभयो। अध्यक्ष समितिले विद्यालय हाताभित्र होमस्टे क्याफे सञ्चालन गरेको पाइएको र उक्त क्याफेहरूमा कर्मचारीको रूपमा बालबालिका र किशोरीहरूलाई काम लगाउने गरेको पाइएको बताउनुभयो। त्यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेपछि बालबालिकाहरूलाई त्यहाँका गतिविधि नभन्न दबाव र धम्की दिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख रहेको छ। ललितपुरमा रहेको आफ्नै घरमा लगेर समेत किशोरीहरूलाई मसाज गर्न लगाउने, राईले दिने अभिव्यक्ति, बोल्ने अश्लील शब्दहरू, पछिल्ला समय सार्वजनिक भएका भिडियोहरू लगायत यस्तै हरकतहरूबाट विद्यालयमा रहेका बालबालिकाहरू तथा शिक्षकहरूलाई समेत विभिन्न रूपमा दुर्व्यवहार भएको हामीले बुझ्यौँ। त्यहाँ सानो कक्षाका बालबालिकाहरू विशेषतः कृषि तथा पशुपालन सम्बन्धी श्रममा संलग्न हुने र ठुलो कक्षाका बालबालिकाहरू होमस्टे तथा क्याफेमा काम गरेको पाइयो भने ठुला बालबालिकाहरूले साना बालबालिकाहरूलाई हेप्ने तथा बढी काम गर्न लगाउने गरेको समेत पाए। अध्ययन समितिले पीडित बालबालिकाको तत्काल उद्धार गर्न आवास गृहमा भएका कानुन विपरीतका कार्यलाई अनुसन्धानको दायरामा ल्याउन विद्यालयमा बाल संरक्षण संयन्त्र निर्माण गर्न आवश्यक रहेको औल्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी आर्थिक वर्षको बजेट पारित भए लगतै छिमेकी मुलुक भारतको भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री दाहाल तेस्रो पटक पुनः प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक भारत भ्रमणमा जान लागेका हुन्। भ्रमणको औपचारिक निर्णय नभए तापनि परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भ्रमणको तयारी अघि बढाएको छ। यमुना सापकोटाको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक पुनः प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक भारत भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्री दाहाल आगामी आर्थिक वर्षको बजेट पारित भए लगतै छिमेकी मुलुक भारतको भ्रमणमा जाने भएका हुन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको बताएका छन्। प्रधानमन्त्री दाहालका अनुसार रेकर्डहरू नेपाल, नेपाली जनताको पक्षमा र राष्ट्रको पक्षमा बनाउने कोसिस रहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको विकास र समृद्धिको पक्षमा नयाँ पहल कदमी लिन जोड दिने र नयाँ इतिहास बनाउन सम्भव भएको प्रधानमन्त्री दाहालले दावी गरेका छन्। मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि के रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो। नेपाल र भारतका परराष्ट्र मन्त्रालयबीच भएको सहमति अनुसार परराष्ट्रले भ्रमणका एजेन्डाबारे छलफल सुरु गरेको छ। प्रधानमन्त्रीको भारत भ्रमणबारे पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल पश्चात नेपालले एक टोली भारत पठाउने तयारी भएको छ। भारत भ्रमणका क्रममा नेपालले उठाउने विषयहरू तयार भएपछि ती विषयमा दुई देशका परराष्ट्र मन्त्रालय बीच पनि छलफल हुनेछ। भ्रमणमा प्रधानमन्त्री, मन्त्री र सचिव स्तरमा हुने सहमतिको खाका तयार पारेपछि नेपालबाट एक उच्च स्तरको टोली भारत पठाइने भएको छ। नेपालका प्रधानमन्त्री र भारतीय समकक्षी बीच हुने समझदारी र सहमतिका विषयहरू तयार पार्न परराष्ट्र मन्त्रीले विज्ञहरूसँग छलफल राखेका पूर्व परराष्ट्र मन्त्रीले जनाएका छन्। अब परराष्ट्र मन्त्रालयले पूर्व परराष्ट्र मन्त्रीबाट सल्लाह सुझाव दिएको छ अनि प्रधानमन्त्रीले हामी पदाधिकारीसँग एकचोटि बस्छु भन्नुभएको छ। त्यो अन्तिम रूप भइसकेका छैन। दुवै देशले एक अर्कालाई सम्मान हुने किसिमले, एक अर्कालाई कुनै डोमिनेसन नहुने गरी कुनै सम्झौता नहोस्। प्रधानमन्त्री दाहालको भारत भ्रमणको विषय महत्त्वपूर्ण रहेकाले त्यसबारे संसदभित्र छलफल हुनुपर्ने प्रतिपक्ष दलहरूको भनाइ छ। भारतसँगको सम्बन्ध नेपालका लागि अत्यन्त महत्त्वपूर्ण रहेकाले सो सम्बन्ध सुदृढ र फलदायी होस् भन्ने उनीहरूको चाहना छ। भारतसँगको सम्बन्धमा इतिहासदेखि नेपालीले थुप्रै समस्या झेल्दै आएका छन्। सो सम्बन्धमा सबै दलसँग छलफल गरी एजेन्डा तयार पार्न आवश्यक रहेको विपक्षी दलहरूको भनाइ छ। उहाँ जाँदै हुनुहुन्छ भन्ने हामीले पत्र पत्रिकाबाट थाहा पाएका छौँ। औपचारिक रूपमा सरकारबाट कुनै जानकारी आएको छैन।
अब भारत हाम्रो अत्यन्त नजिकको छिमेकी हो। नजिकको छिमेकको भ्रमणमा जाने कुरालाई हामीले अन्यथा मान्ने कुरो भएन। तर जाँदाखेरि भारतसँगका हाम्रा कतिपय राम्रा कुराहरूलाई अझ राम्रो बनाउनु पर्ने छन्। कतिपय हाम्रा बिचराका समस्याहरू छन्, तिनको समाधानमा पहल गर्नुपर्ने छ। ती विषयहरूमा प्रधानमन्त्रीले अहिलेसम्म प्रमुख प्रतिपक्षीसँग म जाँदैछु के छ भनेर उहाँले सोध्नुभएको छैन। प्रधानमन्त्री भइसकेपछि नजिकको छिमेकीले निमन्त्रणा गरेपछि भ्रमण गर्न जान लाग्नु भएको हो। एजेन्डाहरू प्रष्ट रूपमा नआइरहेको हुनाले हामीले धेरै भन्ने कुरा हुँदैन। तर हाम्रा थुप्रै विषय छन्, त्यसभित्र अब हामीले प्राथमिकीकरण गरेर होइन यी सबै विषयलाई एकैचोटि समाधान हुन्छ भन्ने हिसाबबाट होइन, त्यसको प्राथमिकतामा चाहिँ कुन कुन कुरा राख्ने भन्ने कुरा चाहिँ अब भ्रमणमा जाने सरकारको तर्फबाट ती कुराहरू आउनु पर्यो। तसर्थ प्रधानमन्त्री दाहालले व्यापार, वाणिज्य, जलस्रोत, सिमाना, पर्यटन तथा सांस्कृतिक सम्बन्धसँगै जनस्तरको सम्बन्धबारे छलफल गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक पुनः प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक भारत भ्रमणमा जान लागेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालले के एजेन्डा तय गर्नुपर्छ? हेरौं उनीहरूको भराई उनीहरूकै शैलीमा। कूटनीतिक कुराहरूलाई एकदम जोडदार साथ लिनुपर्ने हुन्छ। यो हाम्रो चाहिँ यो जलस्रोतको कुराहरू, ऊर्जाका कुराहरू रहे होइन। हामी यो बङ्गलादेशमा बिजुलीहरू बेच्ने कुराहरू छन्। हाम्रो बिजुलीहरू उत्पादन गरेर सहज रूपमा चाहिँ भारतले बङ्गलादेश चाहिँ निर्यात गर्नको लागि सहज रूपमा गर्ने हिसाबको वातावरण गरिदिनु पर्यो। अरू अब राजनीतिक कुराहरूमा नेपाललाई हस्तक्षेप गर्नु भएन होइन। यहाँ राजनीतिक रूपमा चाहिँ तपाईँको हस्तक्षेप गरिएको पनि देखिएको छ होइन। अब यही विषयमा चाहिँ अरू सुधारका कुराहरू गरिदियोस् जस्तो लाग्छ। धेरै ठाउँमा नेपालको सीमा मिचिएको छ है। त्यो लिम्पिया धुरा मात्रै होइन कि सुस्तादेखि लिएर धेरै छ। अरू कुरो के भने व्यापार घाटा छ है। व्यापार घाटा त अब धेरै नै छ, त्यो समाधान गर्ने। अनि अरू 1950 को सन्धि छ नि, त्यसलाई पनि पुनर्करण गऱ्यो भने राम्रो हुन्थ्यो कि भन्ने। नेपालकै बारेमा हित हुने कार्यहरू चाहिँ उहाँले चाहिँ लिएर जानुपर्ने हुन्छ। जस्तै चाहिँ विभिन्न सन्धि सम्झौताका कुराहरू छन्, ती सन्धि सम्झौताको कुरामा पनि उहाँले प्रष्ट धारणा आफ्नो राख्नुपर्ने हुन्छ। एउटा हाम्रो चाहिँ देश चाहिँ स्वतन्त्र भएको देश भएको कारणले गर्दाखेरि उहाँले आफ्नो कुराहरू चाहिँ कुनै दलबलको हिसाबमा नराखिकन एउटा स्वतन्त्र राष्ट्रको हिसाबमा चाहिँ उहाँले चाहिँ निर्भीक भएर राख्नुपर्छ र नेपाली जनताको हितको पक्षमा राख्नुपर्छ। दुखी नेपाललाई सुखी नेपाल बनाउनु भएदेखि धेरै राम्रो हुन्थ्यो, आभारी हुन्थ्यौँ। र जुन इन्डियाको थिचोमिचो चाहिँ अन्त्य हुन्छ कि भन्ने ठुलो आश गरेका छौँ। अहिले जुन प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नु भएको छ, जस्तै भुटानी शरणार्थीको विषयमा अहिले हाई हुनुहुन्छ प्रधानमन्त्रीज्यू। अहिले भारत भ्रमणबाट फर्किँदाखेरि पनि यस्तै गरी उल्लासमय हाई हुन्छ कि भन्ने आश गरेका छौँ। नेपाल चामल तेल दाल उद्योग संघले तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। नेपाल चामल तेल दाल उद्योग संघले तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको हो। संघले तोरीको तेल अत्यावश्यक खाद्य वस्तु भएको भन्दै अवैध रूपमा भित्रिने तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष सुबोध गुप्ता सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिनको लागि 13% कर खारेज गर्नुपर्ने बताउनु भयो। उहाँले नेपालमा तोरीको तेल उत्पादन गर्दा 1% कच्चा पदार्थ र 13% मूल्य अभिवृद्धि कर रहेको बताउनु भयो। उहाँले सरकारले अवैधानिक रूपमा आयात भइरहेको तोरीको तेल सरकारले तत्काल नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भयो। यहाँ तपाईँको तोरी उत्पादन गर्दाखेरि 1% र मेटेरियलमा ड्युटी छ र 13% भ्याट छ। करिब 14% को हामी चाहिँ ट्याक्स दिइराखेका छौँ भने त्यही भारतमा उत्पादन गर्दाखेरि 4% जीएसटी छ, यानि फरक छ ड्युटीमा। त्यसले गर्दाखेरि भारतीय उत्पादन सस्तो छ र त्यो सस्तो भएकोले तपाईँको नेपाली बजारमा र बोर्डर एरियामा तपाईँको तस्करीबाट पुरै बजार चाहिँ एकदमै गुल्जार भएको अवस्था छ। नेपाली उद्योगहरू बन्द भएको अवस्था छ भने हाम्रा बोर्डर बजारहरू तस्करीबाट गुल्जार भएको अवस्था छ। त्यो तस्करीलाई अविलम्ब बन्द गर्नुपर्छ। म आजै
अर्थ मन्त्रालय र सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई आज यो प्रेस कन्फरेन्सको माध्यमबाट अनुरोध गर्न चाहन्छु, जबसम्म देशमा बोर्डर एरियाहरूमा तपाईँको सुरक्षालाई तपाईँको डाटाबेस हामी गर्न सक्दैनौँ र तपाईँको CCTV सर्भिलेन्समा लिएर जान सक्दैनौँ, तबसम्म तपाईँको यो तस्करीहरू बन्द हुन सक्दैन र जबसम्म तस्करी बन्द हुँदैन तबसम्म देशमा तपाईँको औद्योगिक क्रान्ति आउन सक्ने सम्भावनाहरू न्यून हुन्छ। मित्रहरू, सङ्घले भारतमा कृषि उत्पादनमा मल बिउ लगायतका क्षेत्रमा सहुलियत र तोरी तेलमा भ्याट नलाग्ने भएकोले भारतीय तोरीको तेल नेपाली तोरीको तेलभन्दा लगभग 25% सस्तोमा बिक्री भइरहेको बताएको छ। भक्तपुरको डोकोचा चागो हुँदै साखु सलम्बुटा जोड्ने सडक विस्तार हुने भएको छ। पूर्वाधार विकास कार्यालय काभ्रे प्लान्चोक अन्तर्गतको 8.5 किलोमिटर लामो भक्तपुरको डोकोचा चागो हुँदै साखु सलम्बुटा जोड्ने सडक विस्तार हुन लागेको हो। आइतबार बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले सडक खण्डको शिलान्यास गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मन्त्री दुलालले सो सडक खण्ड भक्तपुरलाई मध्य पहाडी लोकमार्ग र पुष्पला लोकमार्गसँग जोड्ने महत्त्वपूर्ण सडक भएको बताउनुभयो। उहाँले सो सडक निर्माण सम्पन्न भएसँगै काभ्रे सिन्धुपाल्चोक जोड्ने र भक्तपुर आउन सहज हुने बताउनुभयो। उहाँले सडक निर्माणको कामलाई समयमा नै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। भन्ज्याङ हुँदै चुरीथुङ्गा भन्ने ठाउँबाट सिपाघाटमा जोडिने अर्को प्रदेशको चौताराबाट आउने एउटा प्रदेश हाइवे प्रदेश लोकमार्ग छ। दुईवटा मार्गबाट भक्तपुरमा बसोबास गर्ने पूर्वका सबै मान्छेहरूलाई अब पूर्व पुष्पलाल लोकमार्गले पूर्वदेखि नै तपाईँको चाहिँ मान्छेहरूको आवत जावत हुन्छ र दोलरघाटबाट धुलीखेल हुँदै आउने एउटा बाटो छ अरण्यको लोकमार्ग र यो बाटो झन् छोटो पर्छ। सिन्धुपाल्चोक काभ्रेका उत्तर पश्चिमतिरका र दोलाखा रामेछाप लगायतको त प्रत्यक्ष नै पर्छ र मध्य पहाडी लोकमार्गमा यातायात गर्ने सबैको लागि पनि काठमाडौँ प्रवेश गर्ने एउटा वैकल्पिक नाकाको रूपमा सलम्बुटारबाट चाँगु आउने बाटो हुन्छ। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको उक्त सडक देव र सायर ज्ञानज्योति क्षितिज जेबीले संयुक्त रूपमा 39 करोड 55 लाख रुपैयाँ लागतमा निर्माण गर्न लागेका हुन्। 12 मिटर चौडाइको निर्माण हुने सडक खण्डमा ठेकदार कम्पनीले सडक चौडा डामर कङ्क्रिट रिटनिङ वाल प्लम ड्रन लगायतका काम गर्नेछन्। सडक कालोपत्रे गर्ने काम 5 किलोमिटरको मात्रै हुने आयोजनाले जनाएको छ। स्थानीयहरूले भक्तपुरदेखि नगरकोट हुँदै सिपाघाट जोड्ने सडक निर्माणको काममा भएको ढिलाइ जस्तै डोकोचा चाँगो हुँदै साखु सलम्बुटा जोड्ने सडकमा त्यस्तै हुने भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। त्यसैले उक्त सडक समयमा नै सम्पन्न गर्नुपर्ने दबावमा प्रदेश सरकार रहेको छ। सुदूरपश्चिम प्रदेशको प्रमुख सहर तथा अस्थायी राजधानी रहेको कैलाली जिल्ला लागु औषधको अखडा बन्दै गएको छ। पछिल्लो केही वर्ष यता लागु औषध प्रयोगकर्ताको संख्या दिनानुदिन बढ्दै गएको छ। पछिल्ला वर्षहरूमा लागु औषध प्रयोगकर्ता दोब्बरले बढिरहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार देशभरिकै तुलनामा लागु औषध प्रयोगकर्ताको संख्या कैलालीमा उच्च छ। कैलालीबाट टेनिस पृष्ठको रिपोर्ट। कैलालीमा पछिल्लो समय लागु औषध प्रयोगकर्ता तथा ओसार पसारका घटना बढिरहेका छन्। पछिल्लो केही वर्ष यता जिल्लामा लागु औषधको बिगबिगी बढेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार पछिल्लो 3 आर्थिक वर्षमा लागु औषध सम्बन्धी कारोबार गर्नेको संख्या बढेको देखिएको हो। आर्थिक वर्ष 2077-78 मा लागु औषध सम्बन्धी 91 मुद्दा दर्ता भई 132 जना पक्राउ परेका थिए। यस्तै आर्थिक वर्ष 2078-79 मा 201 लागु औषधका मुद्दा दर्ता भएकोमा 297 पुरुष र 17 जना महिला गरी 315 जना पक्राउ परेका छन्। यस्तै चालु आर्थिक वर्ष 2079-80 मा पनि लागु औषध सम्बन्धी कारोबार र पक्राउ पर्ने संख्यामा वृद्धि भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताएका छन्। उनका अनुसार आर्थिक वर्ष 2079-80 को वैशाख महिनासम्म 270 वटा मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा 362 जना पुरुष र 41 जना महिला गरी 403 जना पक्राउ परेका छन्। उनले अघिल्लो 2 आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्म सो संख्यामा बढेको उनले बताए। यही डाटा अहिले हाल आएर यो अहिले चालु आर्थिक वर्षमा यो 79-80 मा मुद्दा दर्ता संख्या 270 पुगिसकेको छ। अनि गत वर्षभन्दा अहिले 2 महिना बाँकी हुँदै पनि हामीले मुद्दा दर्ताको संख्या नै बढोत्तरी भएर गइसकेको छ र पक्राउ पर्ने मानिसको संख्या भन्नुहुन्छ भने 403 जना आजको डेटसम्म तपाईँ हामीले कुरा गरिरहेका बखतसम्म 403 जना कारबाहीको दायरामा आइसकेको अवस्था छ।
जसमध्येमा 365 जना पुरुष छ भने 41 जना महिला। यसले एउटा के सिनारियो देखाउँछ भने कैलाली जिल्ला लागु औषध युजरका हिसाबले र ओसार पसार र बिक्री वितरणका हिसाबले अत्यन्तै संवेदनशील जिल्ला र यो बढिरहेको सङ्केत पक्कै पनि कैलालीवासीका लागि त्यति सुखद होइन, प्रहरीका लागि एक चुनौती त हुँदै हो। औषधले कैलालीमा निकै भयावह अवस्था सिर्जना गरिरहँदा यहाँको निजी क्षेत्रले पनि यसको नियन्त्रणका लागि सहकार्य गर्ने जनाएको छ। सरकारी निकाय जागरुक भए निजी क्षेत्रले सचेतना कार्यक्रमका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। पढाइ लेखाइ गर्नुपर्ने टाइममा देश विदेशमा कोही डाक्टर पाइलट इन्जिनियर बन्नुपर्ने ठाउँमा दुर्व्यसनको कुलतमा फसिराख्नु भएको छ। समाजमा पनि एउटा कुरा के हुन्छ भनेपछि फलानाको घरमा ल है यो दुर्व्यसन यो छ, यस्तो यस्तो कुराहरू आइरहन्छ, फलाना घरमा एउटा अपैलित हुने कुराहरू समाजमा यस्तो कुराहरू छ। यसले गर्दाखेरि यो हामीले सानैबाट अघि धेरै कुराहरू आए, हामीले स्कुल लेभलबाट हरेक ठाउँमा टोलमा घर घरमा यस्ता सचेतना कार्यक्रमहरू हामीले बढाउँदै जानुपर्छ। यो कुराहरू यहाँले जसरी पनि बुझ्नुपर्नेछ र हामी निजी क्षेत्रको तर्फबाट यहाँहरूलाई अब यहाँ आफ्नो यहाँ जुन अहिले सन्देश नेपालमा राखेको छ, यहाँ हजुरहरू आफ्नो कोर्स पुरा गरेर गइसकेपछि यहाँहरूलाई हामी उत्पादनसँग जोड्ने कुराहरू होइन, सिपमूलक कार्यक्रम गर्ने कुराहरू त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ। जिल्लामा लागु औषध दुर्व्यसनीले भयावह अवस्था सिर्जना गरिरहँदा पनि सरकारवाला निकायको ध्यान निकै कम गएको छ। प्रहरीसँग भएको तथ्याङ्कभन्दा बढी लुकेर रहेका लागु औषध प्रयोगकर्ताहरू समाजमा छन्। लागु औषधले मान्छेको ज्यान लिनुका साथै परिवार र समाजलाई नै ध्वस्त पारिरहेको अवस्थामा तिनै तहका सरकारको ध्यान यसको नियन्त्रणमा जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामपछि एल साल्भाडोरको फुटबल स्टेडियममा समर्थकहरू बीचको ठेलमठेल हुँदा 12 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ र एपीएफले बराबरी खेले, मछिन्द्रले एनआरटीलाई हरायो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 5.88 अङ्क बढेर 1883.20 बिन्दुमा पुगेको हो। त्यसै सेन्सेटिभ इन्डेक्स 0.14 अङ्कले, फ्लोड इन्डेक्स 0.28 अङ्क र सेन्सेटिभ फ्लोड इन्डेक्स 0.02 अङ्कले बढेको छ। आइतबार कारोबारमा आएका 273 कम्पनीको 48,28,000 किता सेयर 1,04,04,92,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। गत बिहिबारको तुलनामा कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारमा करिब 1.5 अर्बको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये आइतबार 9 उपसमूहको परिसूचक बढेको छ। त्यसै 4 उपसमूहको परिसूचक भरि घटेको छ, जसमा निर्जीवन बीमा उपसमूहको परिसूचक 2.80%, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ, जसमा वित्त, जलविद्युत उत्पादन तथा प्रशोधन उपसमूह र विकास बैंकको परिसूचक घटेको छ। नेप्से परिसूचक बढेसँगै आइतबार 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा राष्ट्रिय बीमा कम्पनी र आत्मनिर्भर लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। तर यता कारोबारमा भएको आदर्श लघुवित्तको सेयर मूल्य 6.56% घटेको छ। आइतबार कारोबारमा शिवम सिमेन्ट्स कम्पनीको 6,17,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब र विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबले बराबरी खेलेका छन्। आज आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला
भएको खेलमा मनाङ र मर्स्याङ एपीएफले 2-2 गोलको बराबरी खेलेका हुन्। मनाङका लागि कोफी कुडो र सुमित श्रेष्ठले गोल गरेका हुन्। एपीएफका लागि नवीन लामा र अर्मान्ड बिडोमले गोल गरे। यो बराबरीसँगै मनाङ 20 खेलमा 24 अङ्कसहित तालिकाको 8औं स्थानमा रहेको छ। एपीएफ उति नै खेलमा 23 सहित 10औं स्थानमा छ। आजै ललितपुरको चासल मैदानमा भएको खेलमा मछिन्द्र फुटबल क्लबले न्युरो टिम एनआरटीलाई 2-0 गोलले हराएको हो। मछिन्द्रका लागि आफिज ओलावाले र सौरभ लिम्बुले गोल गरेका हुन्। यो जितसँगै मछिन्द्र तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। मछिन्द्रको 20 खेलमा 34 अङ्क रहेको छ। एनआरटी उति नै खेलमा 23 अङ्कसहित तालिकाको 9औं स्थानमा रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने प्रधानमन्त्री दाहालको आश्वासन। शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता। संसदमा ओलीको आक्रोश। शरणार्थी प्रकरणमा निर्दोष फसाउन खोजेको आरोप। आफू संलग्न भएको प्रमाण जुटाउन चुनौती। एकपटक माओवादी भएर काम गर्न प्रधानमन्त्री दाहाललाई विप्लवको सुझाव। जनताका चाहनालाई समयमा नै सम्बोधन नगरे विद्रोह हुने चेतावनी। संघीयताको खारेज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने जनमोर्चाका अध्यक्ष केसीको माग। नेपालमा संघीयता विरुद्धको जनमत तयार भइरहेको जिकिर। र मदन फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। बालिकाहरूमाथि यौन दुर्व्यवहार भएको पुष्टि। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।